प्रदेश दुई सरकार गठन भएको तीन वर्ष पूरा भएको छ दुई हजार चौरात्तर फागुन तीन गति मुख्यमन्त्री लालबाबु राउतको नेतृत्वमा प्रदेश दुई सरकार गठन भएको थियो तीन वर्षको प्रगतिको फेहरिस्त सार्वजनिक गरेर उत्कृष्ट कार्य सम्पादन गरेको भए पनि सरकारको काम व्यवहारमा नभई कागजमा मात्रै सीमित भएको छ धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट प्रदेश सरकारहरू गठन भएको तीन वर्ष पुरा भएको छ दुई हजार चौहत्तर फागुन तिनमा गठन भए या प्रदेश सरकारले जनताको तहसम्मै प्रत्यक्ष अनुभूति हुने गरी काम गर्न नसकेको आम बुझाइ छ जनशक्ति संरचना कानुन पूर्वाधार लगायत क्षेत्रका सबैजसो काम नयाँ भएकाले पहिलो वर्ष अलमलमै बिताएका प्रदेश सरकारले पछिल्ला दुई वर्ष पनि गतिशील बनाउन सकेनन् कानुन निर्माण र विकासका काममा केन्द्रित भएर जनमुखी बनिरहेको दावी गरिए पनि सरकार गठनताका गरेका प्रमुख निर्णय नै कार्यान्वयन गर्न सकेका छैन अझ नेकपाको सरकार रहेको छ प्रदेश बाहेक फरक सरकार भनेको प्रदेश दुई प्रति धेरैको आशा र अपेक्षा थियो त्यसमाथि पनि सङ्घीय सरकारसँग सुरुबाट जोरी खोज्दै आएको सरकार कानुन निर्माणमा आफूलाई अब्बल साबित गरे पनि पछिल्लो दुई वर्षमा प्रदेश सरकार कमजोर साबित हुँदै गयो प्रदेश सरकारले सुनाएका का कामका फेरिस्त के के हुन् सुशासन सेवा प्रवाह तथा कानुनी व्यवस्था संगठन संरचना निर्माण र व्यवस्थापन वित्तीय व्यवस्थापन तथा आर्थिक सुशासन भौतिक पूर्वाधार विकास तथा विस्तार स्वास्थ्य तथा शिक्षा क्षेत्र सुधार कृषि तथा पशुपालन कार्यक्रम पर्यटन उद्योग वन तथा वातावरण शान्ति सुरक्षा विपद व्यवस्थापन तथा राहत वितरण कोभिड नाइन्टिन महामारी उपचार रोकथाम तथा नियन्त्रण यो फेस्त सुनाइरहँदा सङ्घीयतालाई असफल पार्न सङ्घीय सरकार उद्धत रहेको मुख्यमन्त्री लालबाबु रावतले आरोप लगाएका छन् तर आफूले गरेको बाचा पुरा नभएकोमा भने उनी हमी चाहे सामजिक रूपांतर का काम हो हुए विकास निर्माण का काम हु चाहे अलग तब का सामूंग जो हमी काम हरु को जो आज प्रस्तुति करें मू कि प्रदेश सरकार जो तो संघीय सरकार को कोर्मचारी पठान कर्मचारी हमी यहां का विभिन्न अब जटिलता को बावजूद जिन कि हम डिलिवरी दिन प्रयास आफैमा आफैमा ऐतिहासिक छ छ मुख्यमन्त्री राउतले विशेष आर्थिक क्षेत्र घोषणा अन्तर्गत प्रदेशका आठवटै जिल्लामा विशेष आर्थिक क्षेत्र घोषणा गरिने र त्यसमा विद्युत सडक सुरक्षा पानी लगायतको आपूर्ति सहज बनाइने घोषणा गरेका थिए तर ती अझै अघि बढ्न सकेका छैनन् जसको असन्तुष्टि जनप्रतिनिधि नै सुनाउँछन् र पक्ष अलि ढिलो भइरहेछ किनकि हामीलाई त जबसम्म नमुना दिनुहुन्न हामीले कानुन बनाउने तर प्रदेश सरकारले कानुन बनाएपछि बाजिने यहाँ कुनै कुनै कानुन चाहिँ बाजिरहेछ संघ सरकार र प्रदेश सरकार स्थानीय निकाय तिनूबाट एउटा दुइटा चाहिँ कानुनहरू बाजिरहेछ त्यसैले तिनै तहले राखेर रा, स्थानीय निकायले पनि राखेर रा, यो कानुन बनाउँदा पनि सहकार्य तपाईँहरूलाई कस्तो हुन्छ एकचोटि राय विचार लिनुपर्ने तर यहाँ चाहिँ राय विचार कसैसँग कसैले लिँदैन सरकारले लगानीकर्तालाई प्रोत्साहन गरेर लगानी बोर्डको स्थापना गर्ने लगानीकर्तालाई जग्गा उपलब्ध गराउने प्रदेशलाई अर्ग्यानिक माछा जोनको रूपमा विकास गर्ने कृषि क्षेत्रको विकास तथा आधुनिकीकरण गर्न किसानलाई सहुलियत दरमा कृषि उपकरण उपलब्ध गराउने घोषणा समेत गरेको थियो भूमि उपयोगिताका लागि जग्गाको चक्लाबन्दी गरी सामूहिक तथा सहकारी खेतीको परम्परा विकास गर्ने वैदेशिक रोजगार तथा बेरोजगार युवाहरूलाई रोजगार प्रदान गर्न विभिन्न बैङ्कसँग सहुलियत दरमा ऋण उपलब्ध गराइने बेरोजगार युवालाई रोजगार दिन सामूहिक पशुपालनको अवधारणा ल्याइने घोषणा पनि प्रदेश सरकारले गरेको थियो तर व्यवहारमा सरकारले लागू गर्न नसकेको स्थानीयको गुनासो छ तीन वर्षको कार्यकाल सरकारको कस्तो भन्दाखेरि तपाईँको कागजमा चाहिँ धेरै कुरा देखाउनु भयो प्रदेश सरकारले तर व्यवहारमा अहिलेसम्म तपाईँको केही पनि लागू भएको त्यस्तो देखिँदैन हामी एज अ जनता त्यस्तो केही पनि फिलै गर्न सकेको छैन हामी यथा स्थानीय मात्र नभई प्रदेश सरकारले भनेको र देखाएको कामको प्रगति विवरण खास सन्तोषजनक नरहेको विश्लेषकको तर्क छ प्रदेश सरकारको तिन वर्ष हिजो बित्यो अनि मुख्यमन्त्रीजीको म सुनिराखेका थिएँ उहाँले लामो लिस्ट प्रस्तुत गर्नुभयो तर सरकारले लिस्ट प्रस्तुत गरिराख्दाखेरि आम जनताको दृष्टिकोणबाट मैले भन्नु भन्नुपर्दाखेरि आम जनतासँग त्यो लिस्ट पुग्या छैन त्यो काम पुगेको छैन त्यो पर्फर्मेन्स पुगेको छैन त्यो एउटा अभिभावकको भूमिकामा प्रदेश सरकार हुनुपर्ने त्यो त्यो भूमिकामा सरकार कहीँ छैन जस्तो अनुभूति भइरहेछ अरू त अरू प्रदेश दुई सरकारले प्रदेशको नाम र राजधानी नै टुङ्गो लगाउन सकेन राजधानी र नामाकरणका लागि झन्डै बिसवटा बैठक गरेको प्रदेश सभालाई रा प्रदेश, प्रदेश सरकारले अपरद्ध जोगाउँदै मुख्य काम गर्न नसक्दा प्रदेश सरकारप्रति आम नागरिकको असन्तुष्टि बढ्दै गएको छ तर टुक्रे योजनामा नै रमाउने सङ्घीय सरकारदेखि सबै प्रदेश सरकारले नागरिकको समस्या अझै पनि बुझेनन् भने ढिलो पक्कै हुनेछ